नेपाल महिला संघकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी सृजना सिंहज्यू आइसक्नु भएको छ। हामी केही बेरमा नै उहाँलाई हामी प्रमुख अतिथिको रूपमा आतिथ्यता गराउनेछौँ। सम्पूर्ण सहभागीज्यूहरू अलिकति चहल पहल भइरहेको छ। निकै राम्रो नृत्य प्रस्तुत गरेर जानु भएको छ। उहाँको लागि फेरि जोरदार ताली बजाएर हामी धन्यवाद ज्ञापन गरौँ। आज मिति 2077 साल चैत महिनाको 7 गते शनिबार यस गंगाबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरद्वारा आयोजित सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 मा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पार्टिसिपेन्ट साथीहरू र उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण पार्टिसिपेन्ट मित्रहरूमा म कार्यक्रम सञ्चालिका साथै लोकदोहोरी गायिका विष्णुमाया पौडेलको तर्फबाट हार्दिक नमस्कार। आजको कार्यक्रममा म अगाडि बढाउन गइरहेको छु आसन ग्रहणबाट। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि गंगाबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी ओनर साथै यो कार्यक्रमकी संयोजक र आफैमा वरिष्ठ ब्युटिसियन तथा समाजसेवी ज्ञानी महर्जन प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहे। हार्दिक धन्यवाद छ म्याम। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल महिला संघकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी सृजना सिंहज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा महिला दिदीबहिनीहरूको यो रमाइलो र उत्साहजनक सौन्दर्य यो मेकअप कम्पिटिसनमा ऊर्जा थप्नको लागि आइपुग्नु भएको छ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल ब्युटी संघकी केन्द्रीय सदस्य तथा समाजसेवी भगवती खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल ब्युटी सङ्घकी अध्यक्ष तथा समाजसेवी भगवती खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले 3 जना जजहरू राखेका छौँ जसले बिहानदेखि आएर हाम्रो ब्युटिसियन साथीहरूले मेकअप गरिरहनु भएको हेर्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ। उहाँहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीहरू माझ हुनुहुन्छ घरेलु तथा साना उद्योग महानगरपालिकाको सचिव साथै लायन्स क्लब A1 का पनि सचिव हुनुहुन्छ र आफैमा वरिष्ठ ब्युटिसियन हुनुहुन्छ शर्मिला मुनिकारज्यूलाई आजको निर्णायक मण्डलको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निर्णायक मण्डलमा हुनुहुन्छ डिस्ट्रिक्ट 32582 एडिसनल क्याबिनेट ट्रेजर साथै आफैमा वरिष्ठ ब्युटिसियन तथा समाजसेवी लक्ष्मी महतज्यूलाई निर्णायकको भूमिकाको रूपमा आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मिसेस ब्युटी क्वीन नेपाल 2019 को विनर पनि हुनुहुन्छ र एकदमै बोल्ड एन्ड क्युटी मेकअप आर्टिस्ट हुनुहुन्छ, मेरो आत्मीय मित्र पनि हुनुहुन्छ शान्ति लिम्बुज्यूलाई निर्णायकको भूमिकामा रहेर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ब्युटी सङ्घकी केन्द्रीय सदस्य शशि शाहज्यू हामीसँग आइसक्नु भएको छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सांस्कृतिक सङ्घ केन्द्रीय सदस्य माया डङ्गलजी आइसक्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग नवनारीबाट विष्णुमाया बास्कोटाज्यू आउनु भएको छ। आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा आजको कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीहरू माझ हाम्रा प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई खादा र ब्याज उडाएर सम्मान गरिदिनुको लागि सपना श्रेष्ठज्यू र जमुना पाण्डेज्यू हाम्रो प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरूलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीहरू माझ यहाँ थाहा पाइसक्नु भएको छ नेपाल महिला सङ्घकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी सृजना सिंहज्यू आउनु भएको छ। उहाँलाई हामी ब्याज र खादाद्वारा सम्मान गरिरहेका छौँ। हाम्रो आदरणीय मिसहरूले म्यामहरूले उहाँलाई सम्मान गरिरहनु भएको छ। यसै गरी हामीहरू माझ वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अतिथिज्यूहरूलाई खादा र ब्याजद्वारा हाम्रो साथीहरूले सम्मान गरिरहनु भएको छ। कृपया जोरदार ताली बजाएर अझै धेरै सम्मान थपिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीहरू सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 को यो सङ्घारमा छौँ। आज हामीहरूसँग धेरै ब्युटिसियन साथीहरू हुनुहुन्छ जसले बेहुलीलाई चिटिक्क पार्नु भएको छ। बिहानदेखि एकदमै मेहनत गरेर आफ्नो कसको बेहुली राम्री हुने भनेर एकदमै कम्पिटिसनमा जुटिरहनु भएको छ। हामी केही बेरमा नै हाम्रो 3 जना निर्णायक ज्यूहरूले निर्णय गरिसक्नु भएको छ होला। अझै निर्णय गर्न कति बाँकी छ। ब्राइडल मेकअप कम्पिटिसन जो बेहुली सिँगार्नु भएको छ। ब्याज चाहिँ अरू लगाइदिँदाखेरि कोपिन्छ कि भन्ने डर लाग्छ क्या अलि। हामी आज सेकेन्ड नेपाल ब्राइडल कम्पिटिसन 2077 मा छौँ। केही बेरमा नै हामी बेहुलीहरूलाई अगाडिबाट हेर्नेछौँ को राम्री हुनुभएको छ। यहाँहरूले हाम्रो जजहरूले निर्णय गरिसक्नु भएको छ। कति कुरा भने कति कुरा अझै नम्बर दिन बाँकी नै छ होला, हेर्न बाँकी नै छ। म्यामहरूलाई ब्याज र खादा लगाइरहनु भएको छ। कृपया जोरदार ताली बजाउन भने कन्जुसाइ नगरिदिनु होला है। यसै गरी हाम्रो यो कार्यक्रममा विशेष सहयोगी हुनुहुन्छ। विशेष सहयोगी अघिदेखि मैले हेरिरहेको थिएँ। धेरै पार्टिसिपेन्टहरूलाई र स्वयं मलाई पनि तयारी हुनको लागि एकदम हेल्प गरिरहनु भएको थियो। ज्ञानी मैया महर्जनज्यू यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सुमा चित्रकारज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सानु थापाज्यू हुनुहुन्छ। सानु थापाजी कता हुनुहुन्छ?
यहाँलाई पनि थाहा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ओजन कम्पनीबाट निकिताजी पनि आउनु भएको जस्तो लागिरहेको थियो, उठ्नु भएन क्यारे त्यताबाट। कृपया अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रिम धेरै राम्रो। आजको हाम्रो सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 को समुद्घाटन गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख अतिथिज्यू नेपाल महिला सङ्घकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी सृजना सिंहज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु र विशिष्ट अतिथिज्यूलाई र अतिथिज्यूहरूलाई पनि सहयोगको लागि अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको समुद्घाटन भइरहेको छ। कृपया जोरदार ताली बजाएर सहयोग गरिदिनु हुनको लागि यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु। हामीहरू माझ कम्पनीबाट पनि कोही प्रतिनिधि आउनु भएको जानकारी पाएको छु। कृपया अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू निर्णायकज्यूहरू उपस्थित हाम्रो प्रतियोगी साथीहरू पत्रकार साथीहरू सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूमा म अहिले चाहिँ गङ्गाबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम सुस्वागतम। बहिनीहरूको डान्स हेर्नेछौँ, त्यसपछि हामी आजका बेहुलीहरूलाई एक एक गरेर हामी स्टेजमा हेर्नेछौँ। सपनी माँ
धन्यवाद छ बहिनीहरू रसिका र नान्सी बहिनीहरू निकै राम्रो नृत्य गरेर गइसक्नु भएको छ। अब भने हामी कति पनि ढिला गर्दैनौँ, बेहुलीहरूलाई स्टेजमा ल्याइहाल्छौँ। यहाँ सबैजनाको ध्यान अघिदेखि बेहुलीलाई स्टेजमा कतिखेर देख्ने यही नै छ। अब भने प्रतियोगी नम्बर 1 सावित्रा श्रेष्ठज्यू र उहाँको मोडल सहित इन्ट्रोडक्सनको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। सर्वप्रथम त आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम सबिना श्रेष्ठ हो। मेरो घर सर्लाही जिल्ला हरियनमा पर्दछ र म यो पेसामा आबद्ध भएको चाहिँ 7 वर्ष भयो। मेरो ब्युटी पार्लरको नाम न्यू कामना ब्युटी पार्लर हरियल सर्लाहीमा पर्दछ र आजको यस कार्यक्रममा यस ठाउँसम्म मलाई यसरी यो कार्यक्रममा यहाँसम्म आउनमा हाम्रो लक्ष्मी म्याम र हाम्रो ज्ञानु म्यामको ठुलो योगदान रहेको छ र आजको यस कार्यक्रममा मेरो ब्युटिफुल मोडल हुनुहुन्छ दुर्गा अधिकारीज्यू। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको मोडल पनि उत्तिकै राम्रै हुनुहुन्छ, ब्युटिफुल। अब भने म प्रतियोगी नम्बर 2 सङ्गीता मगरज्यू र उहाँको मोडललाई स्टेजमा आमन्त्रण गर्दछु। सङ्गीता मगरज्यू र मोडलज्यू। बेहुला भनेर हिँड्नुपर्ने अवसर आएको छ। बेहुलीलाई समाएर लिएर आउनु भएको छ। नमस्ते सबैजनालाई। मेरो नाम सङ्गीता मगर र म शङ्खरसभा जिल्लाको हो। त्यसैले यहाँसम्म आउनुलाई मेरो म्याडम हुनुहुन्छ ज्ञानु महर्जनको ल्याउनु भएको छ र सर्वप्रथम त मेरो लक्ष्मी म्यामलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई मोडलको रूपमा साथ दिनुहुने अमुना छेत्री बहिनीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद छ सङ्गीताजी र उहाँको मोडललाई। एकदमै आत्तिरहनु भएको थियो उहाँ, तर केही छैन, यहाँसम्म यसरी पार्टिसिपेट हुनुभएको छ, यहाँ आत्तिनुपर्ने केही पनि छैन। एकदम राम्रै बनाउनु भएको छ बेहुलीलाई। प्रतियोगी नम्बर 3 नबिना शाहीज्यू र उहाँको मोडल म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। नबिना शाहीज्यू। Pretty girl, rock with it girl, show them it girl, bang bang, bounce with it girl, dance with it. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो नाम नबिना साई हो। मेरो घर चाहिँ नेपालगञ्ज बाँके हो। हाल म लैनचौरमा बस्दै आइरहेकी छु। मैले विगत 4 वर्ष अगाडि लुजा मेकअप स्टुडियोमा ब्युटिसियनको कोर्स गरेकी थिएँ, तर कारणवश त्यसलाई अगाडि कन्टिन्यू गर्न सकिनँ। अहिले चाहिँ यो लकडाउन पछाडि सोह्रकुटेमा रहेको बिएनएस मेकअप स्टुडियोमा कार्यरत छु। मलाई यस ब्राइडल मेकअप कम्पिटिसनमा भाग लिन सहयोग गर्नुहुने मेरो म्याम, मेरो दिजु सानु थापालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमका आयोजक टिम लगायत ज्ञानी महर्जन म्यामलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो मोडेलको नाम रहेको छ प्रमिला चापागाई। धन्यवाद। धेरै धन्यवाद छ नबिना शाहीज्यू। निकै राम्रै बनाएर ल्याउनु भएको छ आफ्नो मोडललाई। यसै गरी तयारी अवस्थामा सुनिता महर्जनज्यू र उहाँको मोडल।
ज्यू र उहाँको मोडल हुनुहुन्छ। नमस्कार सबैजनालाई। मेरो नाम सुनिता महर्जन हो, थमेल थाइटीबाट। मेरो पार्लरको नाम हो पिङ्कलिस ब्युटी पार्लर। यस क्षेत्रमा विगत 15 वर्षदेखि आबद्ध छु। आजको यस प्रोग्राममा प्रेरणा दिनुभएको छ मिथिला ब्युटी पार्लरका ज्ञानी माया दिदीलाई धेरै धेरै धन्यवाद। मेरो मोडलको नाम हो रोजिता महर्जन। धन्यवाद। आजले धन्यवाद छ सुनिता महर्जनज्यूलाई। निकै राम्रो बनाएर ल्याउनु भएको छ आफ्नो मोडललाई। र अब भने कन्टेस्ट नम्बर 5 देविसा थापाज्यू र उहाँको मोडलज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। Rock with it, girl. Show them it, girl. Bang bang. Bounce with it, girl. Dance with it, girl. Get with it. देविसा थापाज्यू नमस्कार उपस्थित सम्पूर्णमा। मेरो नाम देविसा थापा। मेरो घर म्याग्दी। हाल गङ्गाको बस आइरहेको छु। बिरामीको कारणले धेरै बोल्न चाहिन। धेरै विक भइरहेको छु र अन्त स्पोर्ट म्यामसँग कफी खानको भेटमा आज यो ठाउँसम्म ल्याइदिनु भयो। थ्याङ्क यू ज्ञानी म्याम। मेरो मोडलको रूपमा हुनुहुन्छ समीक्षा छेत्री। उहाँ पनि मेकअप कोर्स गर्दै हुनुहुन्छ। थ्याङ्क यू। Bang bang. Bounce with it. पक्कै पनि एउटा क्रियाकलापमा आज यहाँसम्म स्टेजमा आउनुभएको छ। यहाँ धेरै भाग्यमानी हुनुहुन्छ देविसा थापाज्यू र मोडलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अब स्टेजमा आउँदै हुनुहुन्छ शारदा श्रेष्ठ र उहाँको मोडलज्यू। शारदा श्रेष्ठ That's your way. नमस्कार, म शारदा श्रेष्ठ जबलबाट र मेरो घर जमल हो र म यो पेसामा आबद्ध भएको 7 वर्ष भयो र मलाई यहाँसम्म प्रयोग दिनुभएकोमा ज्ञानी महर्जन, म ज्ञानी महर्जन दिदीलाई र यस कार्यक्रमका आयोजक हाम्रा ज्ञानी महर्जन म्यामलाई धेरै धेरै धन्यवाद र यहाँसम्म प्रयोग दिनुभएकोमा म धेरै खुसी छु र आजका मेरो मोडल हुनुहुन्छ सलोनी श्रेष्ठ। धन्यवाद। धेरै धन्यवाद छ शारदा श्रेष्ठज्यू र सलोनी हुनुहुन्छ। निकै राम्री बेहुली सजाएर ल्याउनु भएको छ। अब मलाई स्टेजमा हामी बोलाउँदैछौँ अनिता डङ्गरज्यू र उहाँको मोडललाई। अनिता डङ्गरज्यू र साथमा मोडल सहित आउँदै हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम अनिता दङ्गोल हो। म ठमेल घरको पाखामा बस्छु। मलाई यो मेकअपप्रति सानैदेखि एकदमै इन्ट्रेस्ट थियो। त्यसकारण मैले चाहिँ यो ढुङ्गाको आइटिसीमा चाहिँ 8 वर्ष अगाडि चाहिँ मैले ब्युटिसियनको कोर्स गरेँ। त्यसपछि चाहिँ त्यसकै लगतै मैले सिटिपिटी पनि A-लेभलको पास गरेँ। ल पछि आएर हाम्रो जास्मिन पार्लरका म्यामसँग चाहिँ मैले ब्युटी पार्लरको मेकअपको कोर्स चाहिँ सिकेँ र हाल चाहिँ म चाहिँ फ्रिल्यान्सरको रूपमा काम गरिरहेकी छु। यहाँसम्म आउनलाई चाहिँ हाम्रो जास्मिन ब्युटी पार्लरको म्यामलाई उत्साह गर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै
आजको आयोजक ज्ञानु म्यामलाई पनि धेरै धेरै धन्यवाद र मोडलको रूपमा आज आउनुभएको छ स्वस्तिका डङ्गोल। उहाँ पनि एउटा फेसन डिजाइनरको रूपमा काम गरिरहनु भएको छ। धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु अनिता डङ्गोलज्यू आफ्नो मोडललाई चिटिक्क पारेर क्राउन लगाइदिएर पहिल्यै विनर बनाएर लिएर आउनु भएको छ। यहाँहरू सबैजना आज हाम्रो बेहुलीलाई हेर्नको लागि एकदमै आँखाहरू एकटक भएर हेरिरहनु भएको छ। अब म फेरि कन्टेस्ट नम्बर 8 भरुसा श्रेष्ठज्यू र उहाँको मोडललाई स्टेजमा आमन्त्रण गर्दछु। यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। मेरो नाम भरोसा हो र म स्वयम्भूमा बस्छु। मैले मेरो ब्युटिसियनको कोर्स जास्मिन ब्युटी पार्लरबाट गर्दैछु र हाम्रो यस ब्राइडल मेकअप कम्पिटिसनको आयोजक ज्ञानी महर्जन म्यामलाई लगतै मलाई प्रोत्साहन गर्नुभएकोमा जास्मिन ब्युटी पार्लरको शर्मिला मुनिकर म्यामलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र मेरो मोडलको रूपमा हुनुहुन्छ मुना श्रेष्ठ। थ्याङ्क यू। धन्यवाद छ भरोसा श्रेष्ठज्यू र मुनाज्यूलाई। आफ्नो मोडललाई अघिदेखि एकदमै मिहिनेत गरेर चिटिक्क पारेर ल्याइसक्नु भएको छ र हामीहरूलाई देखाइसक्नु भएको छ। भरोसा श्रेष्ठज्यूप्रति हार्दिक हार्दिक धन्यवाद। पुग्यो कि बाँकी छ बेहुली हेर्ने इच्छा? अब भने लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ हामीहरूमा समीक्षा श्रेष्ठज्यू र उहाँको मोडल हुनुहुन्छ साथमा आदर हुनुहुन्छ समीक्षा श्रेष्ठ। Me and you girl, you and me, up into the club and let me see your energy because me not play no hide and seek. Up into the thing you want me to feel me girl. Free, anytime you find it. Namaste. Hello everyone, good morning. I'm Samantha Shreyas from Kathmandu, Nepal. My beautiful model Saru Dimal. And thank you, special thank you PNS Makeup Studio, my man Sanu Thapa Magar. Especially thank you so much. And especially thank you so much judges. Especially thank you so much organization. And especially thank you Chris. Thank you so much. धेरै धेरै धन्यवाद छ समीक्षा श्रेष्ठज्यू र उहाँको मोडललाई। निकै राम्रो बनाएर हामीहरूलाई एकछिन भए पनि आँखालाई शीतल प्रदान गरिदिनु भएको छ। हाम्रो 9 जना पार्टिसिपेन्ट साथीहरूलाई हामीले यहाँहरूमा आज देखाइसकेका छौँ। अब एक फेर सम्पूर्ण बेहुलीहरू मात्रै एक एक गरेर स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कन्टेस्ट नम्बर 1 बाट आफ्नो मोडललाई मात्र स्टेजमा पठाइदिनु हुनको लागि म अनुरोध गर्दछु। बेहुलीहरू Rock with it, girl. See what I mean, girl. With a bang bang. Bounce with it, girl. Dance with it, girl. Get with it, girl. With a bang bang. Come on, girl. You're on the side.
साथीहरूलाई फेरि स्टेजमा आमन्त्रण गर्दछु। सबैजना स्टेजमा आइदिनुको लागि म अनुरोध गर्दछु। जसले दिदी राम्री बेहुलीहरू बनाउनु भयो, सिङ्गारेर ती चिटिक्क पार्नु भयो, उहाँहरू सबैजनाको लागि एकतिर जोरदार ताली। एकै मिहिनेत गर्नुभएको छ, बिहानदेखि पानी पनि खानु भएको छैन। बेहुली कसरी राम्री बनाउने होला भनेर एकदमै मेहनत गरिकन आफ्नो मोडललाई चिटिक्क पार्ने सम्पूर्ण हाम्रो प्रतियोगी साथीहरूप्रति हार्दिक धन्यवाद छ। एकजना 4 जना अब पछाडि अनि 4 जना अगाडि गर्नु। काठमाडौँ जिल्ला सांस्कृतिक सङ्घको अध्यक्ष सविता महाजनज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कन्टेस्टेन्ट नम्बर 1 अनि मोडल सँगै लिएर एकफेरि स्टेजमा आइदिनु होला। हामी एकमुष्ट रूपमा ग्रुपको फोटो खिच्नेछौँ। यहाँहरू सबैजनालाई स्टेजमा एकैचोटि राख्नेछौँ। हामी एक फेरि अगाडि बस्नु भएको कन्टेस्टेन्टहरूलाई फेरि मौका दिनेछौँ, पछाडि गइदिनुहुन्छ अनि फोटो खिच्ने ठाउँ मिलाएर सबैजना कृपया आएर पछाडि चाहिँ बसिदिनु होला। एक एक गरेर हामी अगाडि बोलाउनेछौँ। यहाँको सबैजनाको उपस्थिति अलि बाक्लो देखाउनु पर्यो त्यहाँनिर। सबैजना स्टेजको ब्याक साइड भए पनि आएर उभिदिनु होला। अगाडिको रोमा उभिनु भएको 2टा जोडी यहाँ बीचबाट पछाडि गएर उभिदिनु होला। उहाँहरू चाहिँ अगाडि आइदिनु होला है। हजुरहरू चाहिँ अगाडि आइदिनु होला। अहिले लास्टमा आउनु भएको चाहिँ अलिकति एक स्टेप अगाडि आइदिनु होला। यस्तो राम्रो बेहुलीहरूको फोटो चाहिँ चिटिक्क निकालिदिनु होला है। बेगो दिन त रुगा ठिकै हुन्छ। हुन्छ, यहाँहरू अब ब्याकमा गइदिनु होला। उहाँहरूलाई फेरि मौका दिनु होला। हाम्रो अगाडि 5औँ र 6औँ जोडी बनाउँछ। 2टा जोडी, 4वटा जोडी, अब 6वटा जोडीलाई हामी ब्याक साइडमा फेरि पुऱ्याउँदैछौँ। थ्याङ्क यू सो मच।
हाम्रो नवीनाजीको जोडी आउन बाँकी छ। फोटो राम्रोको लागि हो। यो फोटो खिच्न आउनु है, जस्तो गर्दा नि हुन्छ। Thank you so much. यहाँलाई धन्यवाद छ। जोडी अब अर्को जोडी आउँदै हुनुहुन्छ, कन्टेन्ट नम्बर 7 को जोडी हुनुहुन्छ। पोज दिन बेर छ है यो राउन्डमा चाहिँ। फोटो पोज राउन्ड हो यो, पोज दिनु होला। त्यसैमा पार्टिसिपेट त गयो, फोटो राम्रो आएन छ भनेर माथि नगर्नु होला। अझै क्लोज भइदिनुहोस् न, थोरै क्लोज भइदिनुहोस्। Thank you so much. Thank you. Next जोडी आइदिनु होला। Thank you so much. अब अर्को जोडी आइदिनु होला, अर्को जोडी। पोज दिन मन लागेको जति दिनु होला है। यो चाहिँ यहाँको फोटोको लागि राखेको हो यो राउन्ड। Thank you so much. अब हाम्रो अर्को जोडी दिनुभए पनि हुन्छ है। बेहुली लगाउनु भएको छ, अगाडि बेहुला नदेखेर हो कि क्या हो? देखेर हो। Thank you so much. हाम्रो अर्को जोडी यसमा मजाले पोजिदिनु होला है, फोटो राम्रो आउने गरेर। कन्टेन्ट नम्बर 6 को जोडी आउँदै हुनुहुन्छ, मोडललाई लिएर टक्क। एकदमै स्माइल फेसमा फोटो खिच्नु होला फेरि। कति आफ्नो फोटो हेर्दा आफैलाई फेरि कस्तो रिस आएको त्यति बेला भन्छ। मोडलको साथमा आउँदै हुनुहुन्छ नवीनाजी। राम्रो मेकअप गर्नु भएको छ। बेहुली कसको राम्रो भएको छ एकछिनमा हामी नतिजा सुन्नेछौँ। त्योभन्दा अगाडि
हामी महिला दिदीबहिनीहरूलाई एकदमै हौसला प्रदान गर्नको लागि आउनुभएका सर मैले नसोधिकन बोलाउन लागेको छु यहाँनिर आफैमा सञ्चारकर्मी मोडल तथा डिरेक्टर सुरेश चान्द सरलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। यस सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसनमा चाहिँ मैले अतिथिको रूपमा यहाँ चाहिँ उपस्थित हुन पाउँदा चाहिँ एकदमै हाम्रो ज्ञानी मायाजीलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको सहभागी साथीहरूलाई पनि एकदम सबैलाई चाहिँ एकदम मेरो चाहिँ बेस्ट अफ लक सबैलाई चाहिँ अब तपाईँहरू कोही फर्स्ट हुनुहोला सेकेन्ड हुनुहोला थर्ड हुनुहोला त्यसमा चाहिँ तपाईँ सबै आफै पनि विनर हो भन्ने कुरा चाहिँ सम्झिनु होला। कसरी चाहिँ म फर्स्ट सबैजना फर्स्ट हुने सबैजना नि लास्ट हुने किनभनेदेखि अब सबैले अब आफूले धेरै नै मेहनत गर्नुभएको छ सबैले चाहिँ 101 होइन मोडलहरू चाहिँ बनाउनु भएको छ त्यस कारणले आफूलाई चाहिँ सबैले नै फर्स्ट भए पनि सेकेन्ड भए पनि थर्ड भए पनि होइन विनर भनेर चाहिँ सम्झिनु होला कसरी दुःख मन्टाउ नगर्नु होला र अब हामीले चाहिँ अब ब्युटिसियन साथीहरू सबैले चाहिँ हामीले यस कम्पिटिसनहरूमा चाहिँ अब पनि सचेतना भइसक्यो सबैले चाहिँ हामीले चाहिँ अब भाग लिनुपर्छ हामी एक्टिभ हुनुपर्छ हामी चाहिँ अगाडि चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ सोच राखेर चाहिँ यसरी भाग लिन आउनुभएकोमा अब टाढा टाढाबाट पनि एकदम आउनुभएको छ हाम्रो भ्याली बाहिरबाट पनि आउनु भएको रहेछ यति टाढादेखि चाहिँ यहाँ कम्पिटिसनमा भाग लिन आउनुभएको छ यस्तो हौसला चाहिँ सबैमा होस् भन्ने चाहिँ चाहन्छु त्यस कारणले अब मलाई 2 शब्द बोल्न दिएकोमा चाहिँ हृदयदेखि नै हाम्रो ज्ञानी मायाजीलाई चाहिँ हृदय नै धन्यवाद गर्न चाहन्छु। धन्यवाद। आफ्नो छोटो मन्तव्यको लागि काठमाडौँ जिल्ला सांस्कृतिक सङ्घको अध्यक्ष सविता महाजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल सांस्कृतिक सङ्घ काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अभिवादन। यो ब्युटी कम्पिटिसन र ब्युटी सबै कुरा त हेर्न पाएन तैपनि भाइ बहिनीहरूले धेरै मेहनत गर्नुभएको छ। यस्तै हामी महिलाहरू विभिन्न क्षेत्रमा अगाडि सर्नुपर्छ र यो ब्युटी मात्रै नभए तापनि विभिन्न तपाईँलाई के क्षेत्रमा इन्ट्रेस्ट छ त्यसमा पनि लाग्नु र यो ब्युटी पनि कन्टिन्यू नै लगेर तपाईँले राम्रो ठाउँमा सदुपयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु र धेरै बोल्दिनँ टाइम त अब छैन होला सायद तैपनि भाइ बहिनीलाई यो सर्टिफिकेट र ट्रफी मात्रै लिएर घरमा राख्ने नगर्नुहोस् यसलाई चाहिँ विभिन्न ठाउँमा लगेर युटिलाइज पनि गर्न सक्नु। तपाईँले ट्रेनिङ लिइसक्यो ट्रेनिङ लिएर घरमा हामी अब महिलाहरूलाई बाहिर पठाउँदैन भनेर तपाईँले घरमा चाहिँ नबसिदिनु होला। आफूले जानेको सिकेको चिज ठाउँ ठाउँमा गएर होइन तपाईँले कुनै अब यस्तै विभिन्न कम्पिटिसन त हुन्छ यस्तै ठाउँमा गएर तपाईँले यो युटिलाइज गर्नुहोस् होला र आयोजक टिमलाई धेरै नै धन्यवाद। यो कार्यक्रममा मलाई 2 शब्द बोल्न दिनुभयो। मेरा दाइ भाउजू हुनुहुन्छ उहाँलाई अझ नै यस्तै कार्यक्रममा वर्षै दोस्रो चलन भन्नुभएको थियो यस्तै फेरि पनि उहाँले अर्को साल गर्दा अलि हामी योभन्दा अलि व्यापक गर्न सकौँ हामी सबैजना मिलेर उहाँलाई सहयोग गरौँ र भाइ बहिनीहरू पनि सरी मैले भाइ बहिनी मात्रै भन्न आएँ त्यो किनभने मैले डान्स क्लास लिँदा सबै भाइ बहिनीहरू हुन्थ्यो त्यही भएर त्यो भन्न आयो होला सायद बहिनीहरूलाई योभन्दा अझ नै धेरै नै पार्टिसिपेट हुनुलाई तपाईँहरू सबले सहयोग पुऱ्याइदिनु होला यहाँ आउनुहुने सम्पूर्ण महानुभावले। यति भन्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ब्युटीहरूको कम्पिटिसन भइरहेको छ। कतिजना 10 जना जति हुनुहुन्छ कि कतिजना हुनुहुन्छ सब 9 जना विधायक मण्डलज्यूहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। 9 जना हुनुहुन्छ उहाँहरू सबैजना आफैमा एकदमै विनर हुनुहुन्छ सबैजना 101 राम्री हुनुहुन्छ। गेम हो हार जित हुन्छ पहिलो भए दोस्रो भए भनेर लास्ट हुनेले चित्त नदुखाउनु होला। हजुरहरू सबैजना फर्स्ट नै हुनुभएको हो हाम्रो हेराइमा सबै 101 हुनुहुन्छ
सबैजना बेहुलीहरू एकदमै राम्री हुनुहुन्छ। बेहुला बिनाको बेहुलीहरू आज कस्तो रमाइलो देखिरहेछ। बिस्तारै बिस्तारै बेहुलासँगै पनि हेर्न पाइयोस्। बिस्तारै धेरै धेरै शुभकामना। मनले सोचेको कुराहरू पुरोस्। जिल्लाबाट आएर जसरी यसरी ब्युटिसियन बहिनीहरूले यति राम्री बेहुली बनाइदिनु भएको छ, यो मौका दिनुभयो, एकदमै खुसी लाग्यो। महिलाहरूले जे काम पनि गर्न सक्छन्। महिला एउटा घर मात्रै हेर्ने होइन, बाहिर भित्र सबै काम महिलाहरूले नै गर्न सक्छन् भन्ने कुरा उदाहरण देखाएर बहिनीहरूले देखाइदिनु भएको छ। हामी जहाँ पनि सक्छौँ, महिला भएर हामी सक्दैनौँ भन्न मिल्दैन। हामीले जहाँ घर पनि सम्हाल्ने महिला नै हुन्छ, बाहिर पनि महिला नै हुन्छ। जे चिजमा पनि ब्युटी नै महिला नै हुन्छ। महिला नभएको ठाउँमा पुरुष मात्रै हुनु गयो भने त्यो उपस्थिति पनि खल्लो हुन्छ। महिलाहरू हुँदाखेरि नै एकदमै रमाइलो। हुन त दाजुभाइ सबैजना भएकै रमाइलो, तर महिला नभएको ठाउँ चाहिँ रमाइलो हुन्छ जस्तो पनि लाग्दैन। बहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जो बहिनीहरू सबैजना 9जना बहिनीहरूलाई नै अनि अथवा ब्युटिसियनका बहिनीहरूले जसले सिँगारेर बेहुली बनाइदिनु भयो, बहिनीहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना। सबैजना मेरो लागि उची नै हुनुहुन्छ, विनर हुनुहुन्छ। मलाई एकदमै भित्रबाट सबै बहिनीहरूलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। यति भन्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेकअप मात्रै नभइकन ब्राइडल कम्पिटिसनमा हेर्दाखेरि हेयर अनि मेकअप दुइटै हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि यहाँनिर टाइटलमा बेस्ट हेयर अवार्ड पनि एकैजनाले 2टा अवार्ड पाउने जस्तो देखिएको छ। यो अलिकति सल्लाह गर्नुहोला। आजको हाम्रो कार्यक्रमको विशिष्ट अतिथिज्यू नेपाल ब्युटी सङ्घी केन्द्रीय सदस्य भगवती खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी ब्युटिसियनमा काम गर्दाखेरि विभिन्न बाधाहरू आउन सक्छन्, विभिन्न हामीलाई अप्ठ्याराहरू पर्न सक्छन्। त्यसको लागि पनि हामी एउटा धारमा बसेर हामी एउटा गार्जेनसिप भएर बस्नु पर्दछ, एउटा घरमा बस्नु पर्दछ। त्यो घरभित्र भनेको त्यो घरलाई संरक्षण गरेर त्यो घरभित्र बस्नु भनेको हामी आफू संरक्षण हुनु। त्यो घर कसरी बनाउनु पर्छ भन्दाखेरि तमाम ब्युटिसियनहरू जो नेपाल अधिराज्यभरि यो व्यवसायमा काम गर्नुहुन्छ उनीहरूको सङ्गठन नै हो। जब तपाईँहरूको सङ्गठन बोल्छ नि राज्य चुप्प लाग्छ। कोभिड-19ले लकडाउनले गर्दा कति ब्युटिसियनहरू ठप्प भए, कति ब्युटी पार्लरहरू स्थापित भए, कति ब्युटी पार्लरहरू बन्द गर्नु पर्यो। यो हामीले बुझ्नुपर्छ। यो 1 वर्षमा हामीलाई घरबेटीले छोडेका छैनन्, हामीले ट्याक्स बजाउन छोडेका छैनौँ। यसको लबी कसले गर्यो त? अहिले 1 वर्षसम्म ब्युटी पार्लर बन्द भएर बस्दाखेरि यसको आवाज कसले उठाए त? यदि हामी सङ्गठित भएर हाम्रो आवाज ठुलो भइदिएको भए आज सरकारले पक्कै पनि सुन्थ्यो होला। 3 तहको सरकार बनेछ देशमा। त्यो 3 तहको सरकारमा नेपाल ब्युटिसियन सङ्घले ब्युटी पार्लरमा परेका अप्ठ्याराहरू 1 वर्षको कर छुट गरिदिनुहोस्। घरबेटीसँग भाडा तिर्नुपर्ने घर भाडा ऐनको नियम पालन गरिदिनुहोस् भनेर हरेक ठाउँमा हामीले निवेदन दियौँ, हरेक ठाउँमा हामीले इमेल पठायौँ, प्रधानमन्त्री कार्यालयसँग हामीले पत्र पठायौँ। तर हामी कमजोर भयौँ। हामी कमजोर कहाँनिर भयौँ भन्दाखेरि ब्युटिसियन सबै एक भएनौँ। तमाम ब्युटिसियनहरू आज एक भएर सडकमा उत्रेको भए हामीले 1 वर्षको भाडा तिर्नुपर्ने थिएन, हामीले 1 वर्षको ट्याक्स बुझाउनु पर्ने थिएन। हामीलाई मिना गर्थे। सबैजनाले एक भएर हाम्रो आफ्नो अधिकारको लागि, हाम्रो आफ्नो अस्तित्वको लागि लड्नुपर्ने बेला आएको छ। आज तपाईँहरूलाई थाहा छ, सुन्नुपर्छ तपाईँहरूको हरेक हातमा सिप छ। अब तपाईँहरूको हातमा यस्तो राम्रो सिप छ कि तपाईँहरू आर्टिस्ट गर्नुहुन्छ, यति राम्रो मेकअप गर्नुभएको छ। आज ब्राइडल मेकअप हरेकले एक राम्रो गर्नुभएको छ। कसैको काहीँ खोट लाउने ठाउँ छैन। तैपनि हरेकलाई फर्स्ट बनाउन सकिन्न। कसैले एकजना निकाल्नु पर्ने हुन्छ। त्यो जजलाई आज कति अप्ठ्यारो परेको छ मैले हेरिरहेको छु। उनीहरूलाई यति गाह्रो भएको छ कसलाई निकाल्ने कसलाई ननिकाल्ने। त्यस्तो खालको सिप तपाईँहरूसँग छ। तपाईँहरू एउटा आर्टिस्ट हो। हाम्रो देशमा त्यस्ता आर्टिस्टहरूको जन्म भइसकेको छ। तर अब भोलिका दिनमा यो देशमा 33% महिला सहभागिता हुँदै गर्दाखेरि कहाँबाट महिलाहरू ल्याउने भन्दाखेरि तपाईँहरूले अब बुझ्नुपर्छ। राजनीतिक पनि बुझ्नुपर्छ। राजनीतिक बुझ्नको लागि बुझेर राजनीति गर्नु भनेको होइन, खालि बुझ्नुहोस् हाम्रो लागि के बनेको छ। ब्युटी पार्लरमा काम गर्ने महिलाहरूको
लागि के नियम कानुन पर्ने। ब्युटी पार्लरमा काम गर्दाखेरि कति वर्षसम्म हामीले काम गर्दाखेरि हामीलाई बोनस आउँछ, हामी कति वर्षसम्म काम गर्ने, 30 वर्ष गर्ने कि 20 वर्ष गर्ने कि 25 वर्ष गर्ने कि के गर्ने, यी कुराहरू हामीले बुझ्नुपर्छ। यो बुझ्नको लागि हामीले यो देशको राजनीतिको ऐनहरू पढ्नुपर्छ, विधानहरू हामीले हेर्नुपर्छ। यदि हाम्रो हितमा ती विधानहरू छैन भने त्यसलाई संशोधन गर्नको लागि हामीले दबाब दिनुपर्छ। तपाईहरुकै क्षेत्रमा म काम गर्ने भएकोले गर्दाखेरि यी सम्पूर्ण कुराहरू बुझ्नु पर्नुपर्छ। तपाईहरुको साथमा म छु, तपाईहरुलाई हरेक अप्ठ्यारो पर्दाखेरि हरेक असजिलो हुँदाखेरि म तपाईहरुलाई साथ दिन चाहन्छु, किनकि अब भविष्य तपाईहरुको हाम्रो होइन। अब तपाईहरु भर्खर आउँदै गरेका फुलहरू हुनुहुन्छ, यसलाई तपाईहरुले यो देशभरि बाँच्न चलाउनुहोस्। यो देशभरि यस्तो गर्नुहोस् कि नेपाल ब्युटिसियन सङ्घ यो ब्युटी पार्लरमा काम गरेका महिलाहरू जहाँ सडकमा उत्रिन्छन् त्यहाँ आफ्ना कुराहरू लागू गराएरै छाड्छन् भन्ने कुराहरू तपाईँले लागू गर्नुपर्छ। त्यसलाई प्रमाणित गराउन सक्नु पर्यो तपाईँहरूले, अनि मात्र हाम्रो भविष्य छ। होइन भने तपाईँ 15 वर्ष काम गर्नुहुन्छ, 20 वर्ष काम गर्नुहुन्छ, ढाडको समस्या आउँछ, खुट्टाको समस्या आउँछ, आँखाको समस्या आउँछ, अनि घरमा गएर थन्किनु पर्ने अवस्था हुन्छ। तर तपाईँले 10 वर्ष काम गर्दाखेरि 10 वर्ष यो देशलाई सेवा गरेको हामीलाई रिटर्न चाहिन्छ भनेर बोल्न सक्नुपर्छ। तपाईँले 10 वर्षसम्म ट्याक्स तिरेको त्यो रिटर्न हामीलाई चाहिन्छ। 15 वर्ष हामीले काम गरेपछि यो स्थानीय तहमा हामीले बुझाएको ट्याक्सको हामीलाई रिटर्न चाहिन्छ भन्न सक्नुपर्छ। हाम्रो पेन्सनको व्यवस्था हुन्छ या बोनसको व्यवस्था हुन्छ, त्यो हामीलाई चाहिन्छ भन्नुपर्छ। जसले यो ब्युटी पार्लरमा काम गर्छ, जसले यो व्यवसाय अपनाउँछ, ती मान्छेहरूले यी कुराहरू बुझ्नुपर्छ। भोलि स्थानीय तहमा महिला अनिवार्य उपस्थिति भनेका छन्, भोलि महिलाहरूलाई हरेक ठाउँमा ठाउँ दिने भनेका छन्। नेपाली काङ्ग्रेसको विधान हेर्नुहोस्, त्यहाँ जाँदाखेरि अब तपाईँहरूलाई लाने हो, अरू कसैलाई लानेवाला छैन। जहाँबाट पनि महिला उपस्थित गराउने हो। तपाईँले आफ्नो कुरा भन्दै गर्दा पनि त्यो मञ्च पाउनुपर्छ। बाटोमा एक्लै बोर्ड बताएर हिँडेर कसैले त्यो कुरा सुन्दैन। जब तपाईँ मञ्चमा आएर बोल्नुहुन्छ आफ्ना कुराहरू सबैले सुन्न पर्ने बाध्य हुन्छ, सबैले सुन्नै पर्छ, त्यो सुनाउनु पर्छ, त्यो हामी एक भएर सुनाउनु पर्छ, अनि मात्रै हाम्रो भविष्य सुनिश्चित छ। भोलि ब्युटी पार्लरमा काम गर्ने मान्छे हो भन्दाखेरि घमण्डको साथ हिँड्न पाइयोस् बाटोमा। हिजो हामी मुख लुकाएर हिँड्नु पर्थ्यो, आज कमसेकम मुख लुकाएर त हिँड्नु परेको छैन। भोलि गर्वका साथ हिँड्न पाइयोस्। हिजोको दिनमा अन्डर एसएलसी नपढेका मान्छेहरूले गर्ने व्यवसाय भनेर हामीलाई खिल्ली उडाइन्थ्यो। आज पिएचडी गरेका मान्छेले यही पेसा सिकेका छन्, यही पेसामा काम गरेका छन्, यही पेसाबाट आम्दानी प्रशस्त भएको छ। त्यही भएर अब के गर्नु भन्दाखेरि अब हाम्रो सुरक्षा, हाम्रो वैधानिकताको लागि अब हामी लड्नुपर्छ। सरकारले हेर्नुपर्छ यी कुराहरू, यी नीति नियममै यो लेखिनु पर्छ। त्यसको लेख्नको लागि तपाईँहरू त्यो ठाउँमा पुग्नुपर्छ। यसलाई राजनीति नसम्झिनुहोस्। जुन ठाउँमा नीति भन्छ त्यो ठाउँमा तपाईँहरू पुग्नुभयो भने बल्ल तपाईँहरूले ब्युटी पार्लरमा काम गर्ने महिलाहरूको समस्याहरू लेख्न सक्नुहुन्छ। त्यो ठाउँमा पुगेर ब्युटी पार्लरमा काम गर्ने समस्या मेरो श्रीमानले, मेरो दाइले, मेरो भाइले लेख्दैन। त्यो ठाउँमा स्वयं ब्युटिसियन पुग्नु पर्यो। त्यो ठाउँमा स्वयं ब्युटी पार्लरमा काम गर्ने महिलाहरू पुग्नुपर्छ, अनि मात्रै हाम्रो सुनवाई हुन्छ, अनि मात्रै लेख्छन्। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दछु, एउटा घरभित्र बस्नुहोस्, एउटा सङ्गठित हुनुहोस्, सुरक्षित हुनुहोस्, भोलि वैधानिकताका लागि अगाडि बढ्नुहोस्। यो भन्दै तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सबैलाई मेहनत गरेकोमा सबै बहिनीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यो मेकअप गर्दाखेरि तपाईँहरूलाई कति टेन्सन हुन्छ भनेर। तपाईँ बिहानदेखि कति टेन्सन हुनुभयो होला, कति दुःख पाउनुभयो होला, खान मन लागेन होला, पानी नै खानुभएको छैन होला। पानी चाहिँ खाने गर्नुहोस्। हामीले आफ्नो सिप देखाइसकेका छौँ, अब ढुक्क भएर बस्नुहोस्। यो मेहनत, यो तपाईँहरूको जागरण हो, त सम्मान गर्छु। यति भन्दै मलाई यहाँ बोल्न दिनुभएकोमा आदरणीय बहिनी ज्ञानु बहिनीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। निर्णय गर्ने बहिनीहरू, हाम्रो बहुत बहिनी र 2 जना अरू बहिनीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म जीको पनि म अलिकति परिचय दिन्छु। एकदमै मेरो पहिल्यैदेखि नै चिनेको एकदमै समाजसेवी मान्छे हुन्। अब समाजसेवी एक्लै बसेर एक्लै हिँडेर हुँदैन, म जी सँगै हिँड्नुपर्छ। टिम भएर हिँड्यो भने मात्रै काहीँ रेकर्ड हुन्छ, होइन भने त्यो जुन दिन गरेको त्यो दिन सिद्धिलो रहेछ कि। तपाईँलाई मैले उदाहरण दिएँ होइन। हामी टिम भएर हिँडौँ, सँगै हिँडौँ, एउटै उद्देश्य बोकेर हिँडौँ। यति भन्दै मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिएर आउँछु। आज हाम्रो निर्णायकज्यूहरूलाई एकदमै धामे परेको छ। हाम्रो ब्युटिसियन साथीहरूले आफ्नो मोडललाई उत्तिकै राम्री बनाउनु भएको छ, उत्कृष्ट बनाउनु भएको छ। तर निर्णायकको भूमिकामा बसेपछि निकै गाह्रो कुरा यो। एकजनालाई विनर त बनाउनै पर्छ, सेकेन्ड पनि बनाउनै पर्यो, थर्ड पनि बनाउनै पर्यो। त्यसमध्येबाट पनि अब बेस्ट क्याटेगोरी के छुट्याउनु भएको छ।
यो मलाई सकेसम्म छिटो अब भने हाम्रो रिजल्ट सुन्नको लागि हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू र दर्शक महानुभावहरू आतुर अवस्थामा हुनुहुन्छ। महिला नै बने राष्ट्रपति प्रधान न्यायाधीश सभामुख नै बने महिला बन्छ पकै देश। महिला नै बने राष्ट्रपति प्रधान न्यायाधीश सभामुख नै बने महिला बन्छ पकै देश। हट्नै पर्छ विभेदको जालो हट्छ पकै यो देशको कालो। अब देश हाँक्ने महिलाकै हो पालो हो महिलाकै हो पालो हो महिलाकै हो पालो हो दिजुकै हो पालो। हामी जस्तै यस्तै महिला हामी जस्तै नारी जो देश हाँक्नको लागि पनि पछाडि पर्दैनौँ, घर त सम्हाल्दै आएका छौँ। एउटा घरमा जो महिला शिक्षित हुन्छन् नि त्यो घरमा आफ्ना सन्तानहरू कहिले पनि अशिक्षित हुँदैनन्। यहाँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ। आज यति धेरै महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यो गीत चाहिँ रेडियो नेपालको वरिष्ठ सङ्गीतकार बालकृष्ण सजीव सरले लेख्नु भएको गीत र मेरो आवाजमा 2 वर्ष अगाडि रेकर्ड भएको थियो। यो गीत स्नेहलता अवार्डमा पनि परेको थियो। पहिला बेस्ट ड्रेस र अर्नामेन्टको जुन क्याटेगोरी छुट्याउनु भएको छ यसको लागि तयारी गरिदिनु हुनको लागि म अनुरोध गर्दैछु। हाम्रो अतिथिज्यूहरू जसले आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हौसला प्रदान गर्नको लागि गङ्गो ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरको निम्तलाई स्वीकार गरेर आउनु भएको छ। यहाँहरू सबैजनाप्रति मायाको चिनो त एउटा सानो कुरा मात्रै हो, त्योभन्दा ठुलो आभार अनि सम्मान व्यक्त गर्न चाहन्छु गङ्गो ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यहाँहरू सम्पूर्णमा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेपाल महिला सङ्घकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी आदरणीय हामी महिलाहरूकै अभिभावक सृजना सिंहज्यूलाई मायाको चिनो ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि गङ्गो ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी ओनर तथा यस कार्यक्रमकी संयोजक ज्ञानी महाजन प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद छ म्याम। मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइरहेको छ। कृपया जोरदार ताली बजाएर यहाँ सबैजना सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आज बिहानदेखि हाम्रो मोडलहरूलाई प्रतियोगी साथीहरूलाई निहाल्दै रहनुभएकी हाम्रा जजहरू वरिष्ठ ब्युटिसियन लक्ष्मी महाज्यूलाई मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले एकदमै मेहनत गरेर आजको नतिजा निकालिसक्नु भएको छ। हामी केही बेरमा सुनाउनेछौँ। यसै गरी अर्को होनहार निर्णायक मण्डलमा रहनुभएकी वरिष्ठ ब्युटिसियन शर्मिला मुनिकारज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा निर्णायकको भूमिकामा रहनुभएकी आदरणीय म्याम शर्मिला मुनिकारज्यू हार्दिक धन्यवाद छ। यसै गरी हाम्रो निर्णायककै भूमिकामा रहनुभएकी मिसेस ब्युटी नेपाल 2019 की विनर र मेकअप आर्टिस्ट शान्ति लिम्बुज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणको लागि संस्कृति सङ्घ केन्द्रीय सदस्य माया दङ्गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विभिन्न कम्पनीहरूले आजको यो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ। न्युनोड कम्पनी, ओजोन कम्पनी, फरिबर 52 कम्पनी, लेरी कम्पनी, सम्पूर्ण कम्पनीको प्रतिनिधिहरू र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि निर्णायक मण्डलमा रहनुभएका हाम्रो अतिथिज्यूलाई पनि बोलाउनेछु। त्योभन्दा अगाडि आजको हाम्रो कार्यक्रमको विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदानको लागि म
आमन्त्रण गर्दछु। नेपाल ब्युटी सङ्घकी केन्द्रीय अध्यक्ष भगवती खड्काज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु र साथमा सभापतिज्यू गङ्गबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी ओनर हुनुहुन्छ। ओजन कम्पनीबाट सुनिता पौडेलज्यू मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कन्टेस्टहरू गरिरहनेछौँ, यहाँहरूको साथ सपोर्ट यसरी नै मिलिरहोस् यही अपेक्षा गर्दछौँ। यसै गरी फरेभर 52 कम्पनीबाट मन्देश दी आउनु भएको छ, उहाँलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद। ल्यारी कम्पनीबाट आदरणीय सर हुनुहुन्छ, उहाँलाई मायाको चिन्हको ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। न्युलुक कम्पनीको मायाको चिन्ह ग्रहणको लागि म लक्ष्मी महाज्यूलाई अनुरोध गर्दछु। म चाहिँ निर्णायक मण्डललाई चाहिँ प्रमुख अतिथिको हातबाट मायाको चिन्ह दिनुपर्छ भन्दै बसिरहेको छु अघि, फेरि झुकिरा। धेरै धन्यवाद छ। उहाँ न्युलुक कम्पनीबाट पनि एकदमै प्रतिनिधि गरेर मायाको चिन्ह लिइरहनु भएको छ। थ्याङ्क यू सो मच म्याम। यहाँहरूको प्रतीक्षालाई अब म धेरै बेर वेट गराउँदिनँ। अब भने म नाम घोष गर्न गइरहेको छु। बेस्ट पर्फर्मेन्समा ड्रेस र अर्नामेन्टहरूलाई हेरेर उहाँले डिसिसन गर्नुभएको छ। अर्नामेन्ट्सलाई हेरेर बेस्ट पर्फर्मेन्समा पर्नु भएको छ सावित्रा श्रेष्ठ। कङ्ग्रेचुलेसन सावित्रा श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 1। बेस्ट पर्फर्मेन्सको लागि पाउनु भएको छ सावित्रा श्रेष्ठ। आजको जजको रूपमा बसिरहनु भएकी आदरणीय म्याम लक्ष्मी महज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सबिना श्रेष्ठजीको लागि एक जोरदार ताली बजाएर सम्मान गरौँ। धेरै धन्यवाद छ हाम्रो सबिनाजीलाई। थ्याङ्क यू सो मच। बेस्ट ड्रेस प्लस अर्नामेन्ट अवार्ड जित्नु भएको छ समीक्षा श्रेष्ठ। समीक्षा श्रेष्ठजी कङ्ग्रेचुलेसन्स। बेस्ट ड्रेस एन्ड अर्नामेन्ट। बिस्तारै आउनु होला। यो गिफ्ट दिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु निर्णायक मण्डलमा रहनुभएकी हाम्रो वरिष्ठ ब्युटिसियन शर्मिला मुनिकार म्यामलाई। कङ्ग्रेचुलेसन समीक्षा श्रेष्ठज्यू। उहाँलाई जोरदार तालीले हामी सम्मान गरौँ। हार्दिक हार्दिक बधाई दिन चाहन्छु। जसले आज यहाँनिर विनर हुनुहुन्छ, फर्स्ट रनरअप हुनुहुन्छ, सेकेन्ड रनरअप हुनुहुन्छ, यहाँहरू सबैजनालाई र पार्टिसिपेन्ट सबैजनालाई हार्दिक हार्दिक शुभकामना र कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यहाँसम्म आएर जुन प्लेटफर्ममा यहाँले पर्फर्मेन्स देखाउनु भएको छ, यहाँहरू सबैजना विनर भइसक्नु भएको छ। अब हामी ढिला नगरिकन सेकेन्ड रनरअप तर्फ जाँदैछौँ। सबभन्दा पहिला हामी सम्पूर्ण पार्टिसिपेन्टलाई एकचोटि यो हाम्रो ल्यारी कम्पनीले ओजन कम्पनीले हाम्रो पार्टिसिपेन्टहरूलाई ती राम्रो गिफ्ट ह्याम्परको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई
यो गिफ्ट ह्याम्पर ग्रहणको लागि सबैभन्दा पहिला म ओजन कम्पनीबाट आदरणीय सर म्याम हुनुहुन्छ सुनिता पौडेल म्याम, सावित्रा श्रेष्ठजीलाई म अगाडि आमन्त्रण गर्दछु र साथमा अर्को कम्पनी लेरी कम्पनीबाट सर यहाँलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। यो गिफ्ट ह्याम्पर यहाँको हातबाट हाम्रो पार्टिसिपेन्टहरूलाई दिन चाहन्छौँ हामी। पहिला फर्स्ट सेकेन्ड थर्डलाई दिइसकेपछि अनि जसलाई खाली हात नहोस् भनेर उहाँलाई गिफ्ट ह्याम्परको यसरी व्यवस्था गर्नुभएको रहेछ। हामी उहाँलाई पनि खाली हात पठाउने छैनौँ। त्यसैले मैले अब उद्घोष गर्नै पर्छ। आज म सेकेन्ड रनर अप हुन सफल हुनुभएको नाम भन्न गइरहेको छु। मुटु ढुकढुकी कति बढ्दैछ? म ढिला नगरिकन नाम लिन गइरहेको छु। आजको सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसनमा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ अनिता ढुङ्गाल। हाम्रो मेडल दिनको लागि म स्टेजमा आमन्त्रण गर्दैछु। जजहरू दुईजनालाई बोलाइसकेको छु। हाम्रो अर्को जज हुनुहुन्छ वरिष्ठ आफैमा मेकअप आर्टिस्ट हुनुहुन्छ र मिसेस ब्युटी नेपाल 2019 को विनर बन्नुहुन्छ शान्ति लिम्बुज्यूलाई म स्टेजमा आमन्त्रण गर्दैछु। हाम्रो सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 को सेकेन्ड रनर अप हुन सफल हुनुभएको अनिता ढुङ्गालको लागि जोरदार ताली बजाएर सम्मान गर्नेछौँ हामी। अनिता ढुङ्गालज्यूलाई हार्दिक हार्दिक बधाई छ। उहाँलाई खादा उडाएर सास लगाइदिएर फुलको गुच्छाले समेत स्वागत गरिरहनु भएको छ। हामी कम्पनीको गिफ्ट चाहिँ कम्पनीकै तर्फबाट दिन्छौँ है। कम्पनीकै कर्मीको हातबाट दिँदाखेरि राम्रो हुन्छ। कृपया सरलाई नै अगाडि ल्याइदिनु होला। कम्पनीको गिफ्ट चाहिँ सरकै हातबाट दिइदिनु होला। जुन कम्पनीले हाम्रो विनरहरूलाई गिफ्ट ह्याम्परको व्यवस्था गर्नुभएको छ उहाँकै हातबाट गिफ्ट ह्याम्पर प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। सर अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। मन्दिर सर कम्पनीको तर्फबाट पनि कङ्ग्रेचुलेसन हुनुभएको छ। हाम्रो सेकेन्ड रनर अप हुनुभएको प्रतियोगी
भएको छ। यसमा देखिसक्नु भएको छ। कति रहेछ? नगदको पनि व्यवस्था गरिएको छ। यो नगद हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। हाम्रो सेकेन्ड राउन्ड हुन सफल हुनुभएको अनिता ढङ्गोको लागि सेसन भइरहेको छ। अब हामी केही बेरमा नै फर्स्ट रनरअपको नाम घोषणा गर्न जाँदैछौँ। फर्स्ट रनरअपलाई मेडल सम्मान गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दैछु आजको प्रमुख अतिथिज्यू नेपाल महिला सङ्घकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी महिला जगतकै गुरु भन्छु म चाहिँ सृजना सिंहज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसनको फर्स्ट रनरअप हुन सफल हुनुभएको छ अनिता महाजन। अब राम्रैहरूलाई हेर्दा आँखा पनि त्यति मात्रै गरिरहेको छ। फर्स्ट रनरअप हुनुभएको छ सुनिता महाजनज्यू। कङ्ग्रेचुलेसन सुनिता महाजनज्यू। र उहाँलाई फुलको गुच्छाद्वारा हामी सम्मान गर्दैछौँ। साथमा पदक र भगवती म्याम यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो फर्स्ट रनरअपलाई मेडल प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु भगवती म्यामलाई। र कम्पनीको सरहरू रोजन कम्पनी, ल्यारी कम्पनी, फरेभर कम्पनीको सरहरू कम्पनीको तर्फबाट गिफ्ट ह्याम्पर दिनु हुनको लागि अनुरोध गर्दछु र क्यास प्राइज दिनु हुनको लागि गङ्गा ब्युटी पार्लर ट्रेनिङ सेन्टर ओनर ग्यारी महाजनको रापदिक नामलाई अनुरोध गर्दछु। हातैभरि गिफ्ट ह्याम्पर हटेकै छैन, कता राख्ने होला आज। हामीलाई विभिन्न कम्पनीहरूले यति धेरै गिफ्ट ह्याम्पर दिएर सहयोग गर्नुभएको छ। रोजन कम्पनी, फरेभर कम्पनी, लेवल कम्पनी, ल्यारी कम्पनीप्रति पनि हार्दिक हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी अब लगभग हामी कार्यक्रमको मेन पोइन्ट भनौँ यहाँले प्रतीक्षा गर्नुभएको को होला त आजको विनर। सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 को विनर को भन्नुभएको होला त गेस। र म यतिखेर नाम उद्घोष गर्न गइरहेको छु। सेकेन्ड नेपाल ब्राइडल मेकअप कम्पिटिसन 2077 को विनर बन्नु भएको छ नबिना शाही। Congratulations,
77 को विनर हामीले चुनिसकेका छौँ। पाइसकेका छौँ। नबिना साहिदीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। ओजन कम्पनी डेयरी कम्पनीको आदरणीय सरमान गिफ्ट ह्याम्पर दिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। Congratulations, Nabina ji. यो हो नि तरिका। अझ यस्तो गर्नुपर्छ नि। एक बेला हाम्रो फर्स्ट सेकेन्ड थर्ड हुनुहुने सम्पूर्ण पार्टिसिपेन्ट हाम्रो प्रतियोगी साथीहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभएको तिनैजना एक बेला अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। यो सर्टिफिकेट र मायाको चिन्ह ग्रहणको लागि सङ्गीता मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सङ्गीता मगरज्यू, सङ्गीताज्यू यहाँसम्म आउनु भएको छ। यति मेहनत गरेर मेकअप गरिरहनु भएको थियो, एकदम राम्रो थियो। सबैजना विनर नै हुनुपर्छ भन्ने होइन, स्कुलमा सबैजना फर्स्ट भयो भने लास्ट को हुने त होइन, सबैजना अरू भइदिएको कारणले फर्स्ट हुने हो। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सङ्गीता मगरज्यूलाई। र कम्पनीको गिफ्ट ह्याम्पर पनि यही बेलामा हाम्रो सरहरू ल्यारी कम्पनीबाट आशिष सर हुनुहुन्छ, फरिबर कम्पनीबाट मन्देश सर अनि ओजन कम्पनीबाट सुनिता म्याम हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँहरूलाई। धेरै धन्यवाद छ शारदाजी, यहाँसम्म आउनु भएको छ। फर्स्टै हुनुपर्छ भन्ने छैन, हाम्रो लागि यहाँ नै विनर हो। यहाँ निकै राम्रो मेहनत गरेर बेहुलीलाई सजाउनु भएको थियो। थ्याङ्क यू सो मच। भरोसा श्रेष्ठज्यू प्रमाणपत्र, मायाको चिनो र गिफ्ट ह्याम्पर ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। भरोसा श्रेष्ठज्यू र प्रदानको लागि हाम्रो आजको कार्यक्रमको सभापतिज्यू, गङ्गाबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी ओनर ज्ञानी म्यामलाई म अनुरोध गर्दछु। ओजन
कम्पनीबाट सुनिता पौडेल म्यामलाई मायाको चिन्ह ग्रहणको लागि म अनुरोध गर्दछु। सुनिता पौडेलज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुनको लागि फेरि पनि म हाम्रो प्रमुख अतिथिज्यूलाई दुःख दिएँ है र ग्रहणको लागि म आफैलाई अनुरोध गर्दछु। बहिनीहरू जसले नाचेर हामीलाई एकदमै मनोरञ्जन प्रदान गर्नुभएको थियो, नान्सी महाजन बहिनी, कृपया मायाको चिन्ह ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। रसिका महाजनज्यू, दुईजना बहिनी एकदमै राम्रो नाच्नु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु। बहिनीहरू निकै राम्रो नाच्नुहुन्छ। यहाँहरूको उज्जवल भविष्यको लागि पनि हार्दिक कामना गर्न चाहन्छु। तालीको अलिक कमी भइरहेको छ। यहाँहरू सबैजना दिलको माली हुनुहुन्छ, ताली त मैले माग्नै पर्दैन। हाम्रो कार्यक्रमलाई आज सभ्य र भव्य रूपमा सफल बनाउनको लागि हाम्रो विशेष सहयोगी साथी हुनुहुन्छ ज्ञानीमैया महर्जनज्यू, यहाँलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँको साथ सपोर्ट यसरी नै सधैँभरि मिलेर होस्। उहाँको लागि एक जोरदार ताली। यो मेरो हेयर बनाउने श्रेय पनि उहाँलाई जान्छ। र यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि विशेष भूमिका खेल्नुहुने सानु थापा म्यामलाई म मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। तिम्रो मन कस्तो छ म कसरी जानु, कति राम्री भाकी हौ थापा मेरी सानो, कति राम्री भाकी छौ मेरी थापा सानो। उहाँको लागि एक जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा सहयोग गर्नुहुने सपना श्रेष्ठ म्यामलाई म मायाको चिन्हको लागि ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सपना श्रेष्ठजी हुनुहुन्छ, हार्दिक धन्यवाद छ यहाँलाई। सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथि सबैलाई खादा उडाएर एकदम खटिरहनु भएको थियो। यसै गरी जमुना पाण्डेज्यू मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आउँछु हेर न जमुना भन्नु पर्ला जस्तो भइसक्यो। थ्याङ्क यू सो मच जमुना पाण्डेज्यू, यहाँले पनि बिहानदेखि आएर एकदम खटिरहनु भएको छ। कार्यक्रममा निकै ठुलो सहयोग गरिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा विशेष सहयोग गर्नुहुने सुमा चित्रकारज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच म्याम। अघिदेखि स्टेजमा यता दौडधुप गर्दै हुनुहुन्थ्यो, हाम्रो कार्यक्रमलाई एकदमै सहयोग गरिदिनु भएको थियो सुमा म्याम, हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू नेपाल महिला सङ्घकी वरिष्ठ सल्लाहकार तथा वरिष्ठ समाजसेवी सृजना सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा आज म भाग लिन आउँदाखेरि सबैजना बहिनीहरू, सबैजना मेकअप आर्टिस्टहरू उनीहरू जस्तो लाग्यो मलाई। जजहरूलाई पनि गाह्रो भयो होला, मैले मनमा सोचिरहेको थिएँ। तैपनि फर्स्ट सेकेन्ड थर्ड कुनै न कोही त हुनैपर्छ। त्यसको लागि विजेताहरूलाई धेरै बधाई छ र भाग लिनुहुने सबैजना मेकअप आर्टिस्टहरूलाई पनि म धेरै बधाई दिन चाहन्छु, किनभने तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। म आफै यस मञ्चमा बसेर हेरिराख्दाखेरि, ग्लासमा बसिराख्दाखेरि आफै दुलै भएको आफ्नो बेलाको अनुभव गरेँ। तपाईँ जस्तो बहिनीहरू मेकअप आर्टिस्ट हुनुभएको भए म पनि कति राम्रो देख्थेँ होला भनेर एकदम सोचेर बसिराखेँ। त्यसकारण अहिलेको यो जुन यो अहिले छ, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरू धेरै राम्रो गर्नुभएको छ। अघि भन्नुभयो हाम्रो भगवती खड्का बहिनीले, यस्तो गर्नलाई धेरैजना नेत्रीहरूले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै वर्ष जेल बस्नुभएको छ, आफ्नो बालबच्चा छोडेर जेल बस्नुभएको छ। हामीलाई किन भन्दा त हामीलाई अधिकार दिलाउनको लागि उहाँले जेल बस्नुभयो। अहिले हामीले सबै अधिकारहरू पाइसकेका छौँ। समानताको लागि, अधिकारको लागि, महिला सशक्तिकरणको लागि सबै चिज हामीले पाइसकेका छौँ। त्यस कारण म बहिनीहरूलाई भन्न चाहन्छु, यो ब्युटी भन्ने चिज कस्तो भने हाम्रो महिलाहरूको लागि यसले सेल्फ कन्फिडेन्स पनि बढाउने, आफूलाई आफ्नो खुट्टामा पनि उभिन
नानीहरूलाई मद्दत गर्ने र त्यति मात्रै नभएर पनि आफ्नो पर्सनालिटी पनि डेभलपमेन्ट गर्ने भएको कारणले गर्दाखेरि कोहीसँग पनि जहाँ पनि उभिँदाखेरि हामीले आफूले एकदम सेल्फ कन्फिडेन्सको उयोले उभिन सक्ने हुँदाखेरि अहिले नै मेरै पनि एक्सपिरियन्स कस्तो छ भने मेरो मुखमा अलिकति चाया आएको थियो। डाक्टरले भन्नुभयो कि लेजर गर्नुहोस् भनेर। लेजर गरेको त यस्तो मुख बिग्रियो कि मलाई अहिले पनि अलि अगाडि बिताउँदाखेरि कसैको अगाडि बस्दाखेरि मलाई आफूलाई पनि सेल्फ कन्फिडेन्स गरी डुबेको छ। त्यसकारण यो एकदमै राम्रो पेसा हो। यो पेसा भनेको कस्तो भने आफूलाई राम्रो पनि बनाउने, आफूलाई आर्थिक रूपमा पनि सम्पन्न गराउने र सबैको अगाडि पनि राम्रो देख्ने भएको कारणले गर्दाखेरि सबैजना बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यस्तो कार्यक्रमहरू धेरै ठाउँमा होस्, राम्रो होस्, सफलता होस्, सफल होस्। देशमा मात्रै नभएर विदेशमा पनि तपाईँहरू चिनिन सक्ने जुन तपाईँहरूको त्यो उ छ आफ्नो भित्रदेखिको तपाईँहरूको जुन आर्टिस्ट जुन कला छ त्यो बाहिर पनि उजागर होस्, विदेशमा पनि होस् भनेर म शुभकामना दिँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म सम्पूर्ण विजेता बहिनीहरूलाई, भाग लिने बहिनीहरूलाई शुभकामना बधाई दिँदै यस कार्यक्रममा मलाई आज जुन प्रमुख अतिथि बोलाउनु भयो आयोजक भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो 2 शब्दहरू यही धन्यवाद। दुईजना जो बिहानदेखि एकदमै क्यामेरामा खटिरहनु भएको छ, डिजिटल भिजनबाट निर्मला मैनालीज्यू, उहाँलाई मायाको चिनो दिने भन्नुभएको छ म्यामको तर्फबाट। र साथमा सङ्घर्ष खत्रीजी हुनुहुन्छ। अघि मैले सुटुक्क गरेर हेरेको निर्मलाजी निकै राम्रो भिडियो खिच्नुहुन्छ र फोटो पनि उस्तै राम्रो खिच्नुहुन्छ। निर्मलाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बिहानदेखि एकदमै खटेर काम गरिदिनु भएको छ। यसै गरी सङ्घर्ष खत्री भाइ, नत्र भने फोटो पठाउनुहुन्न नि उहाँले। धन्यवाद मन्तव्य सहित आजको यो कार्यक्रमलाई समापनको घोषणा गरिदिनु हुनको लागि गङ्गाबु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी ओनर साथै आफैमा वरिष्ठ ब्युटिसियन र आजको कार्यक्रमको संयोजक ज्ञानी महर्जन प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका विष्णुमाया पौडेल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको रात शुभ बितोस्। धन्यवाद। आजको कम्पिटिसनमा हामीले निर्धारित समय दिएका थियौँ र त्यो समयमा उहाँहरूले आफ्नो मेहनतले देउनी बनाउनु भयो। सबैजनाले उत्तिकै ट्यालेन्ट हुनुहुन्थ्यो, तर पनि त्यसमध्येमा उत्कृष्ट छान्नुपर्ने भएकोले निर्णायकलाई हाम्मे भएको थियो। त्यही पनि उहाँहरूले नतिजा राम्रो निकालिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो। आज विनर, फर्स्ट रनर अफ, सेकेन्ड रनर अफ हुने सबै साथै सम्पूर्ण सहभागी बहिनीहरूलाई मेरो हार्दिक बधाई दिन चाहन्छु। आजको यो कार्यक्रमलाई सफल बनाइदिनु हुनु यहाँ सबैजनाको ठुलो भूमिका छ। प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर थप ऊर्जा थपिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै विशिष्ट अतिथिज्यू निर्णायक मण्डलहरू प्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। साथै सम्पूर्ण मेरो आत्मीय साथीहरू जसले यो कार्यक्रमको सुरुवातदेखि नै सहयोग र सल्लाह दिएर सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। र प्रतियोगी बहिनीहरू, मोडलहरूलाई पनि हार्दिक धन्यवाद। र आजको कार्यक्रमलाई निकै रमाइलो तरिकाबाट कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो प्रिय बहिनी विष्णुमायाजीलाई पनि धेरै धेरै धन्यवाद। र साथै सपोर्ट गर्नुहुने मेरो श्रीमानप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँले गर्दाखेरि आज जति पनि गरे उहाँको हात छ। यहाँसम्म पुग्नुमा नै महर्जनज्यू, उहाँले गर्दा नि आज म यहाँसम्म आइपुगेँ। यहाँहरू सम्पूर्णमा केही गल्ती भएमा माफी चाहन्छु। यसैको साथै आगामी दिनहरूमा नि निरन्तर अरू प्रोग्रामहरूमा नि यसरी साथ दिनुहुने आशा गर्दछु। यसलाई म जतिसक्दो यसरी नै म अगाडि बढाउँदै जान्छु। यसमा हजुरहरूको सहयोग र सपोर्टको आशा गर्दछु। धन्यवाद।